आसु आज चाहिँ हामी बागलुङ कालिका मन्दिर पञ्चकोटतिरको साइड गरेका छौँ। बागलुङ कालिका जाने भनेको आज भोलिदेखि स्कुल छ, चाँडो बिदा नि भ्याइन आइसक्यो, अब भ्याइयो भन्नु आजदेखि त। आज लास्ट दिनमा चाहिँ उहाँ बागलुङ जाने भनेको, अब अहिले चाहिँ 7:10 भयो छ, कतिखेर गाडी आउँछ अनि गाडीमा चढेर सिधै उहाँ पुगिन जाने हो। र अहिले भोक भोकै आएको छौँ हामी, मन्दिर जाने भने त केही खाएको नि होइन, बिहान उठेर पानी र कफी खाँदै त्यो सुत्दै हो। ल अहिले चाहिँ हामी यहाँ नयाँ पुल हान्ने ठाउँमा आएको छौँ। अब पर्वत जिल्ला अब यहाँबाट आउँछ, कास्की जिल्ला भ्यान लाइसक्यो। खाजा साजा खाने बसेको यहाँ अहिले, खाजा साजा खायौँ, चिया रोटीहरू। कास्की जिल्ला भइयो अब है, पर्वत जिल्लामा प्रवेश गरियो अब। ल पर्वतमा आइयो अब, पर्वतको कृष्ण बजार बागलुङको पुल ल अब पर्वत भइ बागलुङ लागेको थिएन अब Thank you.
बाग्लोमा छिरियो ल बागुन बागलुम कालिका मन्दिरमा आइपुग्यौँ हामी चाहिँ यहाँ गेट छ यतापट्टि यस्तो छ र म चाहिँ अहिले यता छु अब मन्दिरमा गइन्छ होला भित्र दर्शन गर्ने हो एकछिन बाग्लुङ कालिका मन्दिरको गेटबाट भित्र छिरियो अहिले हामी चाहिँ आमा हुनुहुन्छ यहाँ कस्तो लागिरहेको छ नि आमा राम्रो छ बाबु एकदम राम्रो बाग्लुङ देवीको थान मन्दिर कालिका आउँदै हुनुहुन्छ मनिया बेला आज सबै गुरु भएर आइयो मलाई एकदम खुसी लाग्छ सबै सम्परिवार नाति नातिना छोरा बुहारी सबैसित आइछु मलाई एकदम खुसी छु यो मन्दिरमा चाहिँ लाइन हुनु छ अहिले चाहिँ यहाँ लामै छ लाइन मन्दिर यस्तो हो यहाँ आइपुग्यौँ हामी अहिले स्थानीय
हुँदै हामी कृतिका भवनबाट प्रस्थित गर्न गइरहेका छौँ। त्यस पछाडि हामी पर्यटनको कार्यक्रमबाट बिच मार्न पनि लाग्नुपर्छ, किनकि समयको पाबन्दी सँगसँगै हामी पनि चल्न सक्नुपर्छ। हाम्रा आफन्तहरू राखिएको छ कि छैन, अब जुत्ता गाई भन्ने पनि सक्छ। मन्दिर दर्शन गरेर अब गाडीमा फर्कियौँ, गाडीमाथि आयौँ। गाडीबाट झर्दै पञ्चायत आइसक्यौँ, र बाटो चाहिँ एकदम धुलै धुलो रहेछ, एकदम गाडी त्यहाँ रहेको छ अहिले। यहाँ माथि रहेछ पञ्चायत भन्ने चाहिँ, अब हल्का सिँढी चढेर माथि गइन्छ। त यो धेरै नै माथि रहेछ कि, यो डाँडामाथि अग्लो नअग्लो रहेछ डाँडा। यताबाट यहाँ हेर्नुहुन्छ भ्यू, पञ्चकोटको भिड अब हेर्न हामी चाहिँ हनुमानको मूर्ति यहाँ, र यस्तो खालको पिङ्क रहेछ यहाँ घोडा छ यहाँ। माथि हनुमानको मन्दिरतिर पनि घुमियो, अब यहाँ तल जानु छ, तल नि राम्रै छ जस्तो छ सिनहरू हेर्दाखेरि, र रमाइलो भइरहेको छ, आज चाहिँ मजा आयो निकै।
र यहाँ चाहिँ यहाँ हाम्रो एउटा चिलको टाउको छ चिलो कि के हो पञ्चकोट धाम दर्शन गरेर अहिले फर्किने लाग्यो अब हामी बाटो निकै धुलो रहेछ क्या यहाँ हावा चलिरहेको छ माथि अब खाजा खाने होला ल फर्किम अब पञ्चकोटदेखि बाटो यस्तै छ धुलाइतिर माथिको हुन्छ फेरि हामी यहाँ कुस्माको बन्जी जम्पिङमा आएको छौँ र यहाँ चाहिँ यो हाइएस्ट अग्लो चाहिँ पुल बन्जी जम्पिङ हान्ने पुल भन्ने सुनेको थिएँ मैले अब त कतिको सत्य त हो त मलाई थाहा होइन यही हो त पुल चाहिँ बन्जी जम्पिङ हान्ने पुल र उहाँ बिचमा यता गएर चाहिँ फलाउने हो त्यो चाहिँ अग्लो बन्जी जम्पिङ हान्ने सुन्थेँ क्या मैले अब तल चाहिँ यस्तो ठुलो खोला छ अनि यतापट्टि चाहिँ हाम्रो यो गाडीको पछाडि चाहिँ एउटा मन्दिर रहेछ त्यही होला यो पुल अनि यतापट्टि चाहिँ पिङ खेल्ने नि छ अरे
पञ्चगढ गरेर नै फर्किएँ है लास्टमा 12 घन्टाको यात्रा कास्कीदेखि पर्वत पर्वतदेखि बागलुङ पञ्चकोट दर्शन गरेर फर्किएँ।